विधेयकमा केन्द्रित भएर सेनापति र पूर्व सैन्य अधिकारीसँग राष्ट्रपति भण्डारीले गरेको सम्वादलाई लिएर उत्पन्न संवैधानिक दायित्व विपरीत अघि बढ्न खोजेको भन्दै पक्षको असन्तुष्टि वैवाहिक अङ्गीकृतको हकमा निश्चित समयको अन्तरालपछि मात्रै नागरिकता दिनुपर्ने एमालेको प्रस्ताव विधेयकलाई लिएर अनावश्यक भ्रम सृजना गर्न खोजिएको कंग्रेसको टिप्पणी चाडपर्वका लागि चीनबाट आयात गरिएका सयौं कन्टेनर सामान दुई सातादेखि तातोपानी नाकामै रोकिए तीन महिना अघि अर्डर गरेका सामान नआएपछि व्यापारी चिन्तित रुसले युक्रेनमाथि आक्रमण गरेपछि राष्ट्रसंघीय सुरक्षा परिषदको मतदान प्रक्रियामा मौन बसेको भारतद्वारा पहिलो पटक युक्रेनको पक्षमा भोटिङ टी ट्वेन्टी सिरिजको दोस्रो म्याचमा केनियाद्वारा नेपाल सामु एक सय तेत्तिस रनको लक्ष्य नमस्कार कान्तिपुर डायरीका साथमा साथी तुलसी र म पार्वता समाचार विस्तारमा सुरुमा कान्तिपुर सविस्तार कान्तिपुर सविस्तार राष्ट्रपति विद्या भण्डारीले पुनर्विचारका लागि पठाए पनि भदौ दुई गते प्रतिनिधि सभाले कुनै परिवर्तन नगरी नागरिकता ऐन संशोधन विधेयक पारित गरेको थियो सो विधेयक प्रति विभिन्न टीका टिप्पणी भइरहेका बेला राष्ट्रपति भण्डारीले देखाएको चासो र सक्रियतालाई लिएर विभिन्न अड्कलबाजी शुरू भएको छ दुई दिन अघि राष्ट्रपति भण्डारीले बहालवाला सेनापति र पूर्व सैन्य अधिकारीसँग नागरिकता विधेयकलाई केन्द्रमा राखेर राजनीतिक संवाद गरेपछि विवाद उत्पन्न भएको हो सत्तारूढ़ दलहरूले राष्ट्रपतिको सो कदमलाई अस्वाभाविक मानेका छन् भने प्रतिपक्षी एमाले नागरिकता विधेयकलाई लिएर परामर्श गर्नु स्वाभाविक भएको बताएको छ विधेयक पारित गर्नुपर्ने संवैधानिक दायित्वका माझ राष्ट्रपति भण्डारीको सक्रियताले राजनैतिक ध्रुवीकरण बढाउने जोखिम उत्पन्न समेत गराएको छ कुनै पनि कानुन निर्माणका लागि बहस र निर्णय हुने थलो जननिर्वाचित संसद नै हो संघीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट विधेयक पारित भएपछि राष्ट्रपतिले प्रमाणीकरण गरे पश्चात कार्यान्वयनको चरणमा जान्छ कुनै विधेयकमा चित्त नबुझे एक पटकका लागि पुनर्विचार गर्न संसदमा फिर्ता पठाउने संवैधानिक अधिकार राष्ट्रपतिलाई हुन्छ तर यति संसदबाट पारित भएको नागरिकता विधेयकसँग जोडिएर राष्ट्रपति विद्या भण्डारीले चालेको कदम बहस र चर्चाको मुख्य विषय बनेको छ राष्ट्रपति भण्डार फिर्ता भएपछि प्रतिनिधि सभाले विधेयक पारित गरिसकेको छ भने राष्ट्रिय सभाले पारित गर्न बाँकी छ तर विधेयकको सन्दर्भमा राष्ट्रपतिले नागरिक समाज तथा बहालवाला सेनापति र पूर्व सैन्य अधिकारीसँग राजनीतिक राजनीति गरेपछि विवादको नयाँ रूप देखा परेको छ विधेयक जस्ताको त्यस्तै आयमा राष्ट्रपति भण्डारी राजीनामाका लागि अग्रसर हुन सक्ने सम्म चर्चा राजनीतिक वृत्तमा भइरहेका छन् राष्ट्रपतिले विधेयकलाई लिएर गरेको परामर्श प्रति सत्तारूढ दलहरू रुष्ट देखिएका छन् माओवादी केन्द्रका उप वर्षमान पुन राष्ट्रपतिको पदमा बसेर राजनीति गर्न नहुने बताउँछन् एमालेतिरका हेर्दा नेतृत्वको क्राइसिस हो फेरि ल्याएर केपी ओलीजी पछिको पार्टीको अध्यक्ष बनाउने भन्ने खालको पनि हल्ला सुनिन्छ राष्ट्रपतिजीले चाहिँ कुर्सीमा बसेर राजनीति गर्ने विषय होइन देशको नेतृत्व गर्ने अभिभावकीय भूमिका खेल्ने कुरा हो राष्ट्रपतिजीले जसरी बाहिर चाहिँ परामर्श लिइराख्नु भएको छ त्यसरी लिने विषय पनि होइन नागरिकता विधेयकलाई लिएर राष्ट्रिय राजनीति तरङ्गित भएका बेला प्रति पक्षी एमाले भने सत्तारूढ दलहरूले राष्ट्रपतिलाई बदनाम गराउन खोजेको आरोप लगाएको छ विधेयकमा परिवर्तनका लागि सन्देश सहित राष्ट्रपतिले फिर्ता पठाउनु र त्यसपछि परामर्श सा गर्नुलाई सामान्य रूपमा लिनुपर्ने एमालेको बुझाइ छ एमालेका प्रमुख सचेतक विशाल भट्टराई राष्ट्रपतिले गरेको विमर्श स्वाभाविक भएको बताउँछन् अहिलेको गठबन्धन र बहुमतको सरकारका नाममा जुन किसिमले उहाँहरूले विवेकको प्रयोग नगरिकन र राष्ट्राध्यक्षको भनाइलाई राष्ट्रिय सहमतिको एउटा प्रस्थान बिन्दु मानेर छलफल गर्नु न त भन्छ पनि उहाँहरू तयार नभइसकेपछि उहाँलाई यसले केही दुखी तुल्याउनु स्वाभाविक कुरा हो र त्यसबाट उहाँले सिङ्गो नागरिक समाजसँग अन्तर्क्रिया गरेको कुरा समाचारमा आइरहेको छ त्यसलाई स्वाभाविक रूपमा लिएको छु मैले राष्ट्रपतिबाट संवैधानिक भूमिका निर्वाह भए पनि गठबन्धन दलले बहुमतको आडमा गलत बाटो रोजेको एमालेको तर्क छ एमाले, एमाले प्रमुख सचेतक भट्टराईले भने राष्ट्रपतिजीले पुरै संवैधानिक हिसाबले कानुनी रूपमा आफूले दिएको अधिकारको सदुपयोग गर्नुभएको छ यसलाई त्यसो भन्न मिल्दै मिल्दैन बरु बहुमतको पेलानले

भनिन् जनताका जनप्रतिनिधिहरूले पास गरेर दोस्रो चोटि पसाइसकेपछि यसमा उहाँको चासो त्यति चाहिँ उचित जस्तो लागेको छैन मलाई त्यसले आफ्नो पार्टीले ल्याएको कुरामा चाहिँ आँखा स्किम लिएर नि समर्थन गर्ने सर्वसत्ता संसदबाट पारित भएको कुरामा चाहिँ चासो राखिरहने त्यति उचित चाहिँ लागेको छैन मलाई अघि गीत ओलीको सरकारले अध्यादेश मार्फत नागरिकताको बिल जुन ल्याएको थियो अहिलेको सरकारले पनि त्यही बिल ल्याएको छ केही त फरक छैन त्यो बिल ल्याउँदा जस्ताको तत्कालले प्रमाणीकरण गरिदिनु भयो यस्तो राष्ट्र

परामर्श लिन सक्ने सन्देशहरू दिने अनि राय सल्लाह पनि लिन सक्ने गर्न सकिन्छ पहिलो पटकलाई दोस्रो पटकलाई चाहिँ जुन चासो देखाइरहनु भएको छ त्यो त्यो चासो चाहिँ संविधान संविधानसम्म चाहिँ देखिने अब दोस्रो पटक पनि सन्देश सहित गलत हुन्छ या सही हुन्छ त्यो कुरा चाहिँ संसद नै जवाबदेही हुन्छ त्यसलाई चाहिँ भोलि न्यायिक पूर्णको घेराभित्र पनि संसदलाई नै हुने हो सरकारलाई हुने हो राष्ट्रपतिलाई हुने होइन त्यसैले राष्ट्रपतिले अब दोस्रो पटक चाहिँ चासो चर्चा या परामर्श लिनु चाहिँ त्यति राम्रो मानिँदैन धि सभाले दोस्रो पटक विधेयक पारित गरे लगतै राष्ट्रपति भण्डारले सेनापति प्रभुराम शर्मा र दर्जनौ पूर्व सैन्य अधिकारीसँग रात्रिभोज गर्दै राजनीतिक परामर्श गरेपछि विवादले नयाँ मोड लिएको देखिन्छ त्यसैसँग भण्डारले राजीनामा दिन सक्ने चर्चा पनि बाक्लिएको हो राष्ट्रपतिले विधेयक विषयमा राजीनामा दिँदा राजनीतिक राज प्रश्न खडा हुन सक्ने बताउँछन् संविधानविद ग्यावरी भएन म यसलाई दिँदैन भनेर भन्नुहुन्छ भने त्यो फेरि कार्यकारी अधिकार प्रयोग गरेको छ र पकेट भिटो लगाएको छ अब त्यसलाई म नलेन भोइड गर्छु एभोइड गर्छु भन्न चाहिँ अब पाउने स्थिति हुँदैन कि पहिलो पटक नै सन्देश दिइसके पछाडि मैले यसरी सन्देश दिएँ अब चाहिँ तपाईँले जे गर्नुहुन्छ छ गर्नु संसदले भनेर राइना गर्नु एउटा हुन सक्थ्यो अब मैले त्यो परिकल्पना गर्दिनँ कि त्यो अवस्थामा राइनामै गर्नुपर्छ भन्ने त होइन अब राइनामा गर्नु भने त भोलि राजनीतिक प्रश्न पनि उठ्न सक्छ संविधानले सेरेमोनियल राष्ट्रपतिको परिकल्पना गरेकाले राष्ट्रपति भण्डारीले चाल्ने कुनै पनि कदम त्यसै अनुरूप हुने अपेक्षा स्वाभाविक मानिएको छ तर विधेयक प्रमाणीकरण गर्ने संवैधानिक दायित्वबाट विमुख हुने वा त्यस विपरीत हुने राजनीतिक संवादले मुलुकको राजनीतिलाई धुर्विकृत गराउन सक्ने जोखिम प्रति राष्ट्रपति भण्डारी सचेत हुनुपर्ने धारणा राजनीतिक वृत्तबाट व्यक्त भएका छन् रेडियो कान्तिपुरका लागि नवीन कोइराला कान्तिपुर नागरिकता विधेयक प्रति चरको असन्तुष्टि जनाउँदै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वैवाहिक अङ्गीकृतको हकमा निश्चित समयको अन्तराल पछि मात्रै नागरिकता पाउने व्यवस्था गर्नुपर्ने माग गएको छ पार्टीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा वैवाहिक अङ्गीकृतको हकमा समय सीमा तोक्नु उल्लेख गरिएको छ राष्ट्रपतिबाट पन्ध्र बजे सुझाव सहित फिर्ता आएको विधेयकलाई बहुमतको आडमा राष्ट्रपतिबाट उठाएका गम्भीर प्रश्नको व्यवस्था गरिएको भन्दै आपत्ति जनाएको छ नागरिकता सम्बन्धमा गरिएका व्यवस्था कार्यान्वयन गर्न संशोधन मात्र पर्याप्त नहुने प्रतिवेदनमा उल्लेख गरिएको छ यस्तै जन्मका आधारमा नागरिकता पाएका या जन्मसिद्ध नागरिकका सन्तानले बिना व्यवधान तत्काल नागरिकता पाउनुपर्ने एमाले बताएको छ त्यस्तै नेपाली कंग्रेसले नागरिकता विधेयकका सम्बन्धमा नागरिकमा भ्रम सृजना गरिएको बताएको छ नागरिकता विधेयकलाई लिएर विवाद उत्पन्न भइरहेका बेला कंग्रेस संसदीय दलले बाहिर आए जस्तो विवादित विषय नरहेको बताएको हो कंग्रेसले वैवाहिक अंगीकृत नागरिकताको विषयमा समेत संशोधन सम्मा विधेयकमा कुनै कुरा उल्लेख नभएको जनाएको छ कंग्रेसले हाल प्रचलनमा रहेको नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीले वैवाहिक अंगीकृत नागरिकता पाउन विवाद दर्तापछि सात वर्ष पर्खनु पर्ने व्यवस्था नगरेको उल्लेख गरेको छ त्यस्तै बाबुको पहिचान हुन नसकेको सो घोषणा गर्ने सम्बन्धी विधेयक प्रावधान कार्यविधिगत मात्रै भएको र त्यसबारे नागरिकतामा कुनै विवरण उल्लेख नहुने प्रश्न पारेको छ संसदीय दलले प्रकाशित गरेको दस्तावेजमा सार्वजनिक वृत्तमा बहसमा रहेका विषय संविधानसँग कतै पनि बाजिएको अवस्था नरहेको जनाइएको छ कान्तिपुर डायरीमा अब कान्तिपुर डायरीमा अब बाँकी प्रसंग प्रमुख प्रतिपक्षी एमाले लोकतान्त्रिक प्रतिस्पर्धाको भावना विपरीत सत्तारूढ़ दलले आफू विरूद्ध घेराबन्दी गरिरहेको निष्कर्ष सहित पार्टीलाई एकताबद्ध बनाउँदै आगामी निर्वाचनका लागि अघि बढ़ने भएको छ काठमाडौँमा शुरू भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी के ओलीले स्थानीय निर्वाचनमा जस्तै फेरि पनि एमाले विरूद्ध घेराबन्दी भएकाले नयाँ ढंगमा अघि बढ्न प्रस्ताव राख्नु भएको छ राष्ट्रहित र लोकतन्त्रको रक्षाका लागि आगामी निर्वाचनमा गठबन्धनको सामना गर्नुपर्ने स्थिति आएको विश्लेषण ओलीले राजनैतिक प्रतिवेदनमा गर्नु भएको छ बैठकको उद्घाटन सत्रमा उहाँले आगामी संघ र प्रदेशको निर्वाचनको जनमत एमालेको पक्षमा आउने वातावरण बनाउन निर्देशन समेत दिनुभएको छ ओलीले आफूहरू विरूद्ध घेराबन्दी भएको समेत बताउनुभयो

यस्तै ओलीले निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्नुपर्ने बताउनुभयो चुनावी रणनीतिसहित एघारवटा एजेण्डा राखेर एमालेको केन्द्रीय कमिटि बैठक शुरू भएको छ उन्नाइस पृष्ठको राजनैतिक प्रतिवेदनमा ओलीले अमेरिकासँगको एसपीपी सम्झौता नागरिकता विधेयक लगायतमा सरकारको अनुचित हर देखिएको र छिमेक सम्बन्धमा सन्तुलन आएको छिमेक सम्बन्धमा असन्तुलन आएको दावी गर्नुभएको छ त्यस्तै प्रतिवेदनमा जनादेशबाट गठित सरकारलाई परमादेशबाट विस्थापन गर्दै बनेको गठबन्धन सरकारले जनताका आधारभूत हितमाथि एकपछि अर्को आँच पुर्याउँदै मुलुकलाई गहिरो संकटतर्फ लैजान खोजेको टिप्पणी गरिएको छ दशै तिहार जस्ता ठूला चाडपर्व नजिकै गए पनि नेपाली व्यापारीहरूले चीनबाट आयात गरेका सयौं कन्टेनर सामान दुई सातादेखि सिन्धुपाल्चोको तातोपानी नाकामै रोकिएका छन् चीनले कोरोना महामारीको कारण देखाउँदै नाका बन्द गरेपछि चाडपर्व लक्षित लत्ता कपड़ा जुत्ता विद्युतीय लगायत सामान सीमावर्ती क्षेत्रमै रोकिएका हुन् दशैका लागि नेपाली व्यापारीले खरिद गरेका सामान बोकेर चीनको गोन्जाउ शहरबाट नेपाल आउन लागेका झण्डै आठ सयवटा गाडी उत्तरी सीमावर्ती चिनिया क्षेत्रमा रोकिएको हाम्रा सहकर्मीले जनाएका छन् दशैका लागि तीन अघि अर्डर गरेका सामान नआएपछि व्यापारी चिन्तित छन् नेपाली व्यापारीले चाडपर्व लक्षित लत्ता कपडा जुत्ता चप्पल ब्याग लगायतका सामान चीनबाट आयात गरेको तातोपानी भन्सार प्रमुख नारद गौतमले बताउनुभयो नाका बन्द भएको दुई साताभित्र स्याउ लसुन प्याज कुहिन थालेका छन् नेपाली कंग्रेसले आगामी मंगसिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि उम्मेद्वार सिफारिस गर्न तल्ला तहलाई निर्देशन दिएको छ महामन्त्री गगन कुमार थापाले केन्द्रीय कार्य समितिको निर्णय बमजिम एक साताभित्र उम्मेद्वारको नाम सिफारिस गर्ने प्रक्रिया अघि बढ़ाउन निर्देशन दिनुभएको हो महामन्त्री थापाले प्रतिनिधि सभाको उम्मेद्वारीका लागि प्रतिनिधि सभा क्षेत्रीय कार्यसमिति र प्रदेशसभाको उम्मेद्वारीका लागि प्रदेशसभा क्षेत्रीय कार्यसमिति मार्फत उम्मेद्वारको नाम सिफारिस गर्न निर्देशन दिनुभएको छ बमोजिम प्रत्यक्षतर्फ सहमति नभए बहुमतको प्रक्रियाबाट बढ़ीमा तीनजना र तर्फ बढ़ीमा दुईजनाको नाममा निर्णय गरी सिफारिस गर्न निर्देशन गरेको छ क्षेत्रीय समितिलाई भदौ बीस गतेभित्र नाम केन्द्रमा पठाइसक्न निर्देशन गरिएको कंग्रेसले जनाएको छ पछिल्लो पटक नेपालमा थप तीन सय चौबीस जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार तीन हजार पाँच सय पन्ध्र नमूना परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको हो यस्तै कोरोनाका कारण थप एकजनाको मृत्यु भएको छ यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या एघार पुगेको छ पछिल्लो पटक थप चार सय अठार जना संक्रमण मुक्त भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ मुलुकभर सक्रिय संक्रमितको संख्या भने तीन रहेको मन्त्रालयले जनाएको छ भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो पटक कार्गो विदेश पठाउन थालिएको छ कुवेतको जजिरा एयरलाइन्सले गत जेठ दुई गतेबाट व्यावसायिक उडान थालेको थियो कार्ग उडान का कार्गो उडानका लागि आवश्यक पूर्वाधार तयार रहे पनि निर्यात कम्पनीले चासो नदिँदा ढिलाइ भएको थियो अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार जजिरा एयरलाइन्सले दुई टन कार्गो लैजान लागेको हो काठमाडौँ स्थित हिमालय स्ट्रेडर्सले पहिलो पटक आफ्ना उत्पादन फ्रान्स निर्यात गर्न लागि हाम्रो सहकर्मीले सका सञ्चालक प्रदीप सापोटाले कुवेत हुँदै सामान फ्रान्सको लियोन विमानस्थल पुर्याइने उल्लेख गर्नुभयो नेपाल विद्युत प्राधिकरण र सशस्त्र प्रहरी बीच विद्युतीय चूलो प्रयोगका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अरियाल र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले द्विपक्षीय सम्झौतामा हस्ताक्षर गर्नु भएको हो सशस्त्रका कार्यालय र ब्यारेकमा प्रयोग भइरहेको एलपी ग्यासको प्रयोगलाई क्रमिक रूपमा विस्थापित गर्दै लैजाने सम्झौता पत्रमा उल्लेख छ त्यस्तै प्राधिकरणले सशस्त्रका लागि इन्डक्सन चुलो प्रयोगका लागि विद्युत पोल थप गर्ने ठूला क्षमताका ट्रान्सफर्मर राख्ने लगायतका भौतिक पूर्वाधार बनाइदिने भएको छ सो सम्झौता अनुसार सशस्त्र प्रहरीबाट सञ्चालित दुईवटा पेट्रोल पम्प तथा अन्य उपयुक्त स्थानमा गरी सत्र स्थानमा विद्युतीय सवारी साधनका लागि चार्जिङ स्टेशन निर्माण गरिने सशस्त्र प्रहरीले जनाएको छ कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो दाङ गायरीबाट दुर्गालाल केसीको नमस्कार मिटर ब्याजका कारण दाङमा धेरै परिवारको बिचल्ली भएको छ मासिक पन्ध्रदेखि बिस प्रतिशतसम्म ब्याज तिरेर ऋण लिएका मानिसहरू अहिलेसम्म भन्दा ब्याज रकम बढी भएपछि तिर्न नसक्ने अवस्थामा पुगेका छन् चर्को ब्याजमा सतासी हजारदेखि बयानब्बे लाख रुपियाँसम्म ऋण रहेका व्यक्तिहरूले निवेदन दिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ हालसम्म सडचालिस जनाले छ करोड सात लाख तेइस हजार रुपियाँ मिटर ब्याजको ऋण रहेको भन्दै निवेदन दिएको सहायक प्रमुख जिल्ला अधि कारी साबित्रा पुनले बताउनु भयो चरको ब्याजमा ऋण लिएकै कारण घर छोडेर हिँड्नु परेको घोराई उपमहानगरपालिका दश नारायण पुर्खी सीमा बिक घमालले बताउनु भयो यस्तो कारोबारमा अधिकांश महिला संलग्न रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी राजन कुमार गौतमले बताउनु भयो असहाय बालबालिकाहरूलाई लक्षित गरेर घुराएकी समाजसेवी विमला योगीले व्यक्तिगत लगानीमा बालिका शिक्षा तथा स्वास्थ्य कार्यक्रम सुरु गर्नु भएको छ योगीले व्यक्तिगत रूपमा दस लाख रुपियाँको कोष खडा गरेर कार्यक्रम सुरुवात गर्नु भएको हो कोषमा नियमित रकम जम्मा गर्दै जाने र कोष मार्फत सहयोगको आवश्यकता परेका विपन्न तथा असहाय बालबालिकाको शिक्षा र स्वास्थ्यमा सहयोग गर्ने उहाँले बताउनुभयो लुम्बिनी प्रदेशको स्थायी राजधानी कार्यान्वयनमा तीव्रता दिइएको छ प्रदेश सभा भवन निर्माणको अन्तिम चरणमा पुगेको छ असोजमा संसद बैठक दाङ्मी बस्ने गरी तयारी गरिएको प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलले बताउनु भयो पाँच करोड एक्काइस लाख त्रियानब्बे हजारको लागतमा संसद भवन निर्माण गरिएको छ राजधानी कार्यान्वयनका लागि एघारवटा मन्त्रालयका भवनहरू निर्माण गर्न टेन्डर प्रक्रियामा जान थालेको पोखरेलले बताउनु देउखरीको राप्ती नदी किनारमा करिडोर निर्माण गरिने भएको छ राप्ती नदीको दुवै किनारमा पक्की सडक निर्माण गर्ने योजना सहित विस्तृत परियोजना प्रतिवेदन निर्माणको काम थालिएको सहरी विकास मन्त्री मेटमणि चौधरीले बताउनु भयो सहरी विकास मन्त्रालय र एसियाली विकास बैङ्कको संयुक्त लगानीमा करिडोर निर्माण हुने उहाँले बताउनु भयो नदीको दुवै गरी एक सय पैँतिस किलोमिटर लम्बाइ र एक्काइस मिटर चौडा सडक निर्माण गरिने सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक सुरेन्द्र मोहन श्रेष्ठले बताउनु भयो हवस् त दाङ डायरी आजलाई यति नै दुर्गालाल केसीलाई बिता दिनुहोस् नमस्कार जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि अब आर्थिक प्रसङ्ग विलासिताका वस्तुहरूको आयात नियन्त्रण गर्ने सरकारी नीतिसँगै वैदेशिक व्यापारमा सुधार देखिएको छ भन्सार विभागको तथ्याङ्क अनुसार गत साउनमा भारत लगायतका तेस्रो मुलुकबाट हुने आयात करिब तेह्र प्रतिशतले घटेको छ चालू आर्थिक वर्षको पहिलो महिनामा एक खर्ब एकस अर्ब रूपैयाँ बराबरको वस्तु तथा सामग्री मुलुक भित्रिएको छ यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा बाह्र दशमलव नौ शून्य अर्थात उन्नाइस अर्ब चौवालिस करोड़ छप्पन्न लाख त्रिपन्न हजार रुपैयाँले कम हो पछिल्लो महिनामा निर्यातमा समेत उल्लेखीय गिरावट आएको छ विभागका अनुसार साउनमा चौध अर्ब अस्सी करोड़ सन्तानब्बे लाख रुपैयाँ बराबरको निर्यात भएको छ यो गत वर्षको सोही अवधिको तुलनामा अठाइस दशमलव प्रतिशत अर्थात करिब पाँच अर्ब पञ्चानब्बे करोड़ चौवन्न लाख रुपैयाँले कम हो चालु आर्थिक वर्षको पहिलो महिनामा मुलुकको व्यापार घाटा एक अर्ब सोह्र अर्ब पुगेको छ यो गत वर्षको साउनको तुलनामा भने दस दशमलव तीन आठ प्रतिशत अर्थात बाह्र अर्ब उना करोड दुई लाख रुपियाँले कम हो साउनमा सबैभन्दा बढी पच्चिस अर्ब तीन करोड बढीको आयात भएको छ बीमा कम्पनीहरूको नियामक निकाय बीमा समितिले लघु बीमाको लाइसेन्स वितरण गर्ने भएको छ सा। समितिले सातवटा प्रदेशमा लघु बीमाको लाइसेन्स वितरण गर्ने तयारी गरेको हो समितिले मूल्याङ्कनका आधारमा उच्च अङ्क प्राप्त गर्ने मध्येबाट तीनवटा जीवन बीमा र चारवटा निर्जीवन लघु बीमालाई इजाजत पत्र वितरण गरिने जनाएको छ त्यसका लागि पचहत्तर करोड रुपियाँ चुक्ता पुँजी भएको लघु बीमा कम्पनी काठमाडौँ बाहिर कार्यालय राखी सञ्चालन गर्नुपर्ने समितिले जनाएको छ

श्रम मन्त्रालयले रोमानिया जाने कामदारको सहजताका लागि काठमाडौँको तहासलमा अस्थायी कार्यालय स्थापना गरेको छ योसँगै रोमानिया जाने नेपालीहरूले भिसा आवेदन दिनका लागि भारतमा जानुपर्ने बाध्यता अन्त्य भएको छ रोजगारीका लागि रोमानिया जाने कामदारको आवश्यक भिसा प्रक्रियालाई सरल सहज र पहुँच योग्य बनाउन मन्त्रालयले अस्थायी रोमानियन मिशन स्थापना गरेको मन्त्रालयले जनाएको छ सो कार्यालयले प्रभाव गर्ने सेवा प्रक्रियामा श्रम तथा रोजगार कार्यालय तहासलले आवश्यक समन्वय गर्नेछ अब सेयर सेयर कारोबार हुने सातको हुँदै नेप्से घटेको छ हिजो अठार दशमलव तिन नौ अङ्कले बढेको तिन यसलाई फेरि सुन्नुहोस् हिजो अठार दशमलव दुई नौ अङ्कले घटेको बजार आज सोह्र दशमलव नौ तीन अङ्कले घटेर दुई हजार बाइस दशमलव छ दुई बिन्दुमा पुगेको छ यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक दुई दशमलव दु सात सात अङ्कले घटेर तीन सय एकानब्बे दशमलव सात चार बिन्दुमा पुगेको छ आज दुई सय तेह्रवटा कम्पनीको पैतिस लाख अठासी हजार आठ सय तेत्तिस किताब सेयर खरिद बिक्री हुँदा एक अर्ब उन्तिस करोड अडचालिस लाखभन्दा बढी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले

अब रुसले युक्रेनमाथि आक्रमण गरेपछि संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा भएका मतदान प्रक्रियामा मौन बसेको भारतले पहिलो पटक युक्रेनको पक्षमा मतदान गरेको छ सुरक्षा परिषदको बैठकमा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीलाई भिडियो कन्फरेन्सका लागि सहभागी गराउने वा नगराउने भन्ने विषयमा भएको मतदानमा भारतले पनि पक्षमा मतदान गरेको हो सो क्रममा तेह्र सदस्यले पक्षमा मतदान गरेका थिए रुसले विपक्षमा मतदान गर्दा चीन भने तटस्थ बसेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन् रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता भारतले सो आक्रमणको विषयमा कुनै पनि प्रतिक्रिया दिएको छैन पछिल्लो पटक पश्चिमा मुलुकहरूले धमाधम प्रतिबन्ध लगाइरहँदा भारतले भने रुसबाट तेल खरिद गरेको थियो बाढी र पहिरोका घटनाबाट मानवीय तथा भौतिक क्षति नरोकिएपछि पाकिस्तानमा सरकारले राष्ट्रिय सङ्कट घोषणा गरेको छ राष्ट्रिय सङ्कट घोषणा गर्दै आफ्नो सबै शक्ति तथा कार्यक्रम प्रभावित क्षेत्र र पीड़ित जनतामा केन्द्रित गरिने इन्डियन एक्सप्रेसले जनाएको छ पाकिस्तानमा बाढी पहिरोका घटनामा परि नौ सय मृत्यु भएको छ तीमध्ये तीन सय त्रिचालिसजना बालबालिका रहेका छन् त्यसै गरी बाढी पहिरोका कारण हजारौँ मानिस घाइते तथा विस्थापित भएका छन् भने लाखौँ मानिस प्रभावित भएको अन्त जनाएका छन् दक्षिण कोरिया विश्वको सबैभन्दा कम प्रजनन दर भएको देशको रूपमा रेकर्ड भएको छ सरकारले जारी गरेको तथ्याङ्क अनुसार त्यहाँ हालको प्रजनन दर शून्य दशमलव आठ एक प्रतिशतमा झरेको देखाएको छ अघिल्लो वर्ष सोधर शून्य दशमलव आठ चारबाट आठ चार प्रतिशत रहेको थियो प्रजनन दरमा यो लगातार छैटौं पटक पर देखा परेको गिरावट हो सन् दुई हजार एक्काइसमा विशेषज्ञहरूले सार्वजनिक गरेको एउटा सर्वेमा बढ्दो महँगी व्यस्त जीवनशैली कोविड महामारीको प्रभाव लगायतले प्रजननमा थप गिरावट आएको देखाएको आए थियो अब खेल प्रसङ्ग टी ट्वेन्टी सिरिजको दोस्रो खेलमा घरेलु टोली केनाले नेपालसम्म एक सय तेत्तिस रनको विजय लक्ष्य पेश गरेको छ कप्तान सन्दीप लामी छाने र दिपेन्द्र सिंहरीले तीन तीन विकेट लिएपछि केनाले निर्धारित विश्वभर मानौ विकेट गुमाएर एक सय बत्तीस रनको योगफल बनाएको हो कप्तान सन्दीपले चार ओभरमा छब्बीस रन खर्चेर तीन विकेट लिँदा दिपेन्द्रले तीन ओभरमा सोह्र रन खर्चेर समान तीन विकेट लिएका थिए करण केसीको नाममा दुई र पवन सराफको नाममा एक विकेट रह्यो नेपालले अहिले जवाफी ब्याटिङ गरिरहेको छ नेपालले यो चार तयार पारदसम्म सत्र दशमलव चार ओभरमा सात विकेट गुमाएर एक सय आठ रन जोडेको छ पहिलो म्याच पाँच विकेटले जितेको नेपाल सिरिजमा एक शून्यले अगाडि छ नौं राष्ट्रिय खेलकूदमा स्वर्ण जित्ने आफ्नो प्रदेशका खेलाड़ीलाई बागमती प्रदेश, खेला प्रदेश सरकारले मासिक भत्ताको व्यवस्था गर्ने घोषणा गरेको छ आज पत्रकार सम्मेलन गरी बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री रत्न प्रसाद ढकाले च्याम्पियन खेलाड़ीलाई मासिक छ हजार रूपियाँ भत्ताको व्यवस्था हुने घोषणा गर्नुभएको हो नौ राष्ट्रियका स्वर्ण विजेता खेलाड़ीले दशौं राष्ट्रिय खेलकुद आयोजना हुनु अघिल्लो महिनासम्म भत्ता पाउनेछन् बागमती प्रदेशका अनुसार प्राथमिकतामा राखिएका नौ खेलमा स्वर्ण जित्ने खेलाड़ीले मात्र यो सुविधा पाउनेछन्

निश्चित समयको अन्तरालपछि मात्रै नागरिकता दिनुपर्ने एमालेको प्रस्ताव विधेयकलाई लिएर अनावश्यक भ्रम सृजना गर्न खोजिएको कङ्ग्रेसको टिप्पणी चाडपर्वका लागि चीनबाट आयात गरिएका संयौँ कन्टेनर सामान दुई सातादेखि तातो पानी नाकामै रोकिए तीन महिना अघि अर्डर गरेका सामान नआएपछि व्यापारी चिन्तित रुसले युक्रेनमाथि आक्रमण गरेपछि राष्ट्रसंघीय सुरक्षा परिषदको मतदान प्रक्रियामा मौन बसेको भारतद्वारा पहिलो पटक युक्रेनको पक्षमा भोटिङ र टी ट्वेन्टी सिरिजको दोस्रो म्याचमा क्यानाडाद्वारा नेपाल सामु एक सय तेत्तीस रनको लक्ष्यसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ आठ बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ सा, साथी तुलसी र म पार्वत आज्ञा माग्छौ नमस्कार